हामीले दैनिक रूपमा मेलम्ची खाने पानी आयोजनाबाट योभन्दा अगाडि 17 करोड लिटर पानी प्राप्त गरिरहेका थियौँ र त्योभन्दा बाहेक हाम्रो आफ्नै जुन परम्परागत रूपमा पहिलादेखि हामीले चाहिँ उपयोग गरिरहेको स्रोतहरू थियो त्योबाट झन्नै झन्नै थप 12-12.5 करोड लिटर पानी हामीले चाहिँ आपूर्ति गरिरहेका थियौँ। अब अहिलेको अवस्थामा के रह्यो भन्नुहुन्छ भनेदेखि एउटा अब टेक्निकल प्रोभिजनलाई मेन्टेन गर्नको लागि मेलम्ची खाने पानी आयोजनाले चाहिँ 17 करोड लिटर पानी 2 महिनाको लागि बन्द गर्ने भनेर सूचना सम्प्रेषण गरेका छ। अब त्यो सन्दर्भमा हामीसँग रहने अहिलेको चाहिँ रेनी सिजनमा हेर्नुहुन्छ भने करिब 12-12.5 करोड लिटर पानी हामीसँग उपलब्ध हुन्छ र हामीले त्यही 12-12.5 करोड लिटर पानी जुन उपलब्ध पानी छ त्यसलाई चाहिँ समानुपातिक रूपमा वितरण गर्ने भनेर हिजो मेलम्ची खाने पानी आयोजनाबाट पानी प्राप्त हुँदाखेरि जुन तरिकाको वितरण तालिका थियो त्यसमा परिमार्जन गरेर हामीले चाहिँ अब वितरण गर्ने व्यवस्था मिलाएको छ। अब 12 करोड लिटरको कुरा गर्दाखेरि नि अब हाम्रो चाहिँ परम्परागत रूपमा अथवा हामीले पहिले प्रयोग गरिरहेको थुप्रै स्रोतहरू छन्। मेलम्चीभन्दा आउनुभन्दा अगाडि जस्तो सुन्दरी जलको स्रोत भयो होइन, अनि अब बालाजू, अब महादेव खोला, अनि शेषनारायण मुहान भयो होइन, त्यो लगायत थुप्रै स्रोतहरू जस्तो चाहिँ बोडेकै चाहिँ स्रोत भन्नुहोस्, भक्तपुरको महादेव खोला होइन, यो थुप्रै स्रोतहरू। त्यसमा पनि दुई खालको स्रोत प्रयोग गर्छौँ हामीले, एउटा चाहिँ सतह अथवा बग्ने खोलाको पानी र त्यो सँगसँगै भूमिगत स्रोत। र अब योमध्ये हामीले के गर्छौँ त के अवस्था देखिन्छ भन्दाखेरि जस्तो हाम्रो चाहिँ तपाईँले अवस्था हेर्नुभयो भनेदेखि महाङ्काल चौर शाखाबाट झन्डै झन्डै करिब 3-3.5 करोड लिटर पानी चाहिँ त्यहाँ उत्पादन भएर त्यहाँबाट वितरण हुन्छ। त्यो सुन्दरी जल लगायत अन्य स्रोतहरू पनि हामीले त्यहाँ प्रयोग गर्छौँ होइन। त्यो सँगसँगै महाराजगञ्ज शाखामा हेर्नु भयो भने बालाजु र बाँसबारी दुईवटा चाहिँ रिजर्भवायरको प्रयोग गर्दाखेरि करिब चाहिँ 3 करोड 30 लाख जति हामीले नि त्यहाँबाट प्रयोग गर्छौँ पानीहरू हो। यसै गरी चाहिँ अब ललितपुरको हेर्नुहुन्छ भनेदेखि ललितपुरमा करिब करिब हामीले 2 करोड 30 लाख लिटर चाहिँ ललितपुरको चाहिँ भैँसेपाटी लगायतका ठाउँहरूबाट हामी त्यहाँबाट वितरण गर्न सक्छौँ होइन। बोडेबाट 1 करोडभन्दा बढी प्राप्त हुन्छ, त्यो सँगसँगै चाहिँ त्यो चाहिँ अब कति पानी अलिकति भक्तपुर पनि पठाइन्छ होइन, कति बानेश्वर पनि आउँछ त्यही बोडेकै पानी, अनि बानेश्वरको आफ्नै स्रोत पनि प्रयोग गरेर बानेश्वरले पनि चाहिँ झन्नै झन्नै कति भन्नुहुन्छ भनेदेखि 28-30 लाख लिटर पानी उत्पादन गर्छ। अब भक्तपुरको पनि आफ्नै हेर्नुहुन्छ भनेदेखि 37-38 लाख लिटर उसैले पनि चाहिँ वितरण गर्छ होइन। यो सबै समग्र रूपमा चाहिँ हामीले के त भन्दाखेरि जुन तरिकाले हामीले पहिला चाहिँ प्रयोग गरिरहेका थियौँ ती स्रोतहरूबाट पानी प्राप्त गरेर हामीले चाहिँ वितरण गर्ने। जुन सरले 12 करोड लिटर हामीसँग भन्नुभयो नि दैनिक, हजुर, तर अहिले दैनिक माग चाहिँ कति छ? अब काठमाडौँ उपत्यकाको दैनिक माग हेर्नुहुन्छ भनेदेखि हाम्रो प्रक्षेपण अनुसार 43 करोड लिटर प्रतिदिन हो। 43 करोड लिटर र अब मेलम्ची खाने पानी आयोजनाबाट 17 करोड प्राप्त हुँदाखेरि करिब करिब हामीले 28-30 करोड लिटर पानी चाहिँ नि 28-29 करोड लिटर पानी वितरण गर्थ्यौँ। अब अहिलेको अवस्थामा चाहिँ 17 करोड हराइसकेपछि 12 करोड लिटरमा चाहिँ हामीले सकेसम्म के गर्छौँ त भन्दाखेरि बरु अलिकति नि पानी वितरणको दिनहरू चाहिँ हामीले बढाएको छौँ। जस्तो 5 दिनदेखि लिएर चाहिँ 12 दिनसम्मको सेड्युल छ। ललितपुरको कतिपय एरियामा हेर्नुहुन्छ भने 12 दिनको छ, महाङ्काल चौरको एरियाहरूमा चाहिँ 7 दिनको छ होइन, भक्तपुरको सबैभन्दा कम छ होइन। हो यो खालको अवस्थाबाट चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि पानी वितरण गर्ने कामहरू गर्छौँ। हेर्नुहोस् भक्तपुरको सबैभन्दा थोरै 4 दिन बिराएर होइन, अब ललितपुरको 12 दिन, नत्र अरू चाहिँ 7 दिन होइन, 6 दिन यस्तै 5 दिन यसरी मिलाएर चाहिँ नि होइन। अब पानी नआउने भन्नेमा चाहिँ जस्तो अब मेलम्चीबाट पानी प्राप्त भइसकेपछि नि
हामीले हाम्रो पुरानो नेटवर्कमा पनि धेरै नै सुधारको कामहरू गरेका छौँ होइन। अब त्यो सुधारको कामहरू गरिसकेपछि चाहिँ के देखियो भन्दाखेरि चाहिँ धेरै ठाउँहरूमा 12 वर्ष 13 वर्षपछि पानी प्राप्त भयो भन्ने नि थुप्रै चाहिँ नि प्रतिक्रियाहरू हामीले प्राप्त गरेछौँ होइन। त्यो कारणले गर्दाखेरि अब के भन्दाखेरि नेटवर्कमा पनि हामीले इम्प्रुभ गरेका छौँ, सुधार गरेका छौँ होइन। त्यो सुधारको कारणले गर्दाखेरि पनि नि अब सेड्युलमा त के हुन्छ भन्नुहुन्छ भने अब मिलाएर दिँदाखेरि नि समय त अब अलिकति केही समयको लागि असहजता हुनसक्छ होइन। राति पनि आउने चाहिँ नि सम्भावना रहन्छ त्यो दिन बिराएर गर्दाखेरि। तर के हो भने हामीले सकेसम्म चाहिँ के गर्छौँ भने हिजोको दिनमा चाहिँ पानी आएन भन्ने जुन ठाउँहरू छ त्यसमा चाहिँ हामीले अहिले यो बिचमा गरेको धेरै सुधारको प्रयासहरूले सायद सकारात्मक नै रिजल्ट आउँछ होला, नतिजा आउनु पर्ने महिनौ पानी नआउने अवस्था चाहिँ नहुनुपर्ने हो, हुँदैन भन्ने नै आशमा छ। र त्यस्तो अवस्था रह्यो भने हामीले तुरुन्त रेस्पोन्स गरेर कुन तरिकाले हुन्छ त्यो हामी त्यसमा चाहिँ फेरि पनि उपाय खोज्छौँ। 2-3 महिना चाहिँ मेलम्ची खानेपानी आयोजनाबाट 17 करोड लिटर पानी आयो नि, त्यसको जुन त्यो पनि आयोजना आफैले परीक्षण गर्दै थियो होइन, तपाईँहरू पनि परीक्षण चरणमा कहाँ कहाँ कस्तो कस्तो हुन्छ भन्ने खालको कामहरू हेर्दै हेर्नुहुन्थ्यो। कति ठाउँ पुरानो वितरण प्रणालीबाट पठाउनु भयो, कोही ठाउँ अब नयाँ वितरण प्रणाली पनि टेस्ट भयो होला नि होइन, खासमा यो परीक्षण चाहिँ कस्तो रहेछ? होइन परीक्षण अब नयाँ वितरण प्रणाली त थोरै ठाउँमा टेस्ट भयो होइन, टेस्ट हुँदै पनि छ, हुँदै गरिरहेको पनि छ। अब तर हामीले नि हामीले जुन परीक्षणको रूपमा चाहिँ नि हामीले जुन पानी वितरण गऱ्यौँ मेलम्चीबाट प्राप्त पानीलाई जुन तरिकाले व्यवस्था उत्पन्न गऱ्यौँ त्यसले के देखायो त भन्दाखेरि एउटा त सकारात्मक रिजल्ट देखायो, किनभने पानी उपलब्ध हुँदाखेरि चाहिँ धेरै ठाउँमा पुग्नु सक्ने रहेछ भनेर। त्यो सँगसँगै अब पुरानो पाइपलाइन विस्तार अब हाम्रो नेटवर्कको नि एनालाइसिस गर्ने के हामीले जुन चाहिँ नि त्यो चाहिँ आंशिक रूपमा चाहिँ विस्तार गरिएको नेटवर्क थियो होइन, त्यो चाहिँ होल रूपमा नि एकदम चाहिँ कम्प्लिट डिजाइन गरेर भएको होइन, त्यो त के अरे बस्ती बढ्दै गयो अनि आवश्यकता अनुसार चाहिँ नि थप्दै गइयो क्या, त्यो आंशिक रूपमा त्यो कुनै त्यस्तो नि इन्टिग्रेटेड प्लानिङको एप्रोचबाट आएको थिएन। त्यसले गर्दाखेरि केही समस्याहरू पनि आए होइन, समस्याहरू पनि आए तर ती समस्याहरूलाई पनि हाम्रा सबै कर्मचारी साथीहरूले एकदम चाहिँ नि खटेर होइन फेरि अर्को चाहिँ उपायबाट कतिपय ठाउँमा चाहिँ नेटवर्कै अलिकति थोरै मात्र भने नि चेन्ज गरेर भने पनि नि त्यसबाट चाहिँ हामीले के भन्दाखेरि सकारात्मक रिजल्ट पाएको नै महसुस।